अब आर्थिक क्रान्तिको त्यो चाहिँ जुन प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै आम नेपाली जनताको चाहना यो चाहिँ जीवन र जीविकोपार्जन सहज गर्नको लागि आर्थिक क्रान्ति र चाहिँ त्यसमा खास गरेर यो चाहिँ अहिले चाहिँ शिक्षामा पनि यो चाहिँ जुन अब यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ देशको यो चाहिँ अहिलेको चाहिँ आवश्यकता भनेको शिक्षामा पनि अब शिक्षा यो पुरानो धर्रारे मात्रै दिएर पुग्दैन शिक्षालाई चाहिँ के हो भन्दाखेरि शिवसँग चाहिँ जोडेर यो चाहिँ 12 क्लास पास हुँदाखेरि नै शिव सिकेर आफ्नो चाहिँ फर्दर लाइफको चाहिँ क्यारियर अगाडि बढाउनुको लागि सक्षम यो चाहिँ नागरिकको रूपमा चाहिँ हामीले चाहिँ विकसित गर्न सक्नुपर्छ र चाहिँ जुन हेल्थको कुरालाई लिएर स्वास्थ्यको कुरालाई लिएर अत्यन्तै यो चाहिँ सुलभ तवरले सहज तवरले यो चाहिँ प्राप्त हुनु पऱ्यो र त्यो गर्नुको लागि हामीहरूले चाहिँ यो स्थानीय निकायहरूलाई मजबुत गरेर यो चाहिँ हरेक वडामा चाहिँ देशभरिको 6743 वडाहरूलाई यो चाहिँ हेल्थ क्लिनिक यो चाहिँ वडा क्लिनिकहरू चाहिँ स्थापना गरेर यो चाहिँ चाहिने प्रारम्भिक टेस्टिङ त्यो चाहिँ ल्याब चाहिँ हरेक वडा यो चाहिँ क्लिनिकमा चाहिँ हुने गरिकन यो हस्पिटलको रसलाई चाहिँ अब चेक गर्नुको लागि र चाहिँ रोग लाग्नुभन्दा रोग नलाग्नुको लागि वातावरण तयार गर्नुको लागि अब चाहिँ गभर्मेन्टले चाहिँ अगाडि बढाउँछ बेरोजगारलाई रोजगारमा परिणत गर्नुको लागि हरेक निर्वाचन क्षेत्रमा एउटा चाहिँ के छ भन्दाखेरि ट्रेनिङ सेन्टर गभर्मेन्टले चाहिँ गर्नु पऱ्यो।